बिहानी। ओम ब्रह्मानंदं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हरेक मानिसले भगवानलाई किन मान्दैनन् अथवा मानिसहरू भगवानको शरणमा, सबै मानिसहरू भगवानको शरणमा पर्दैनन्। यहाँ आफूभित्र भएको अज्ञानताबाट मुक्त हुनको लागि र सांसारिक बन्धनबाट, त्यो सांसारिक मायाबाट मुक्त हुनको लागि भगवानको शरणमा पर्नुपर्छ। अब यहाँ भगवान श्री कृष्णले यो श्रीमद् भगवद गीतामा त्यो बन्धनबाट, सांसारिक बन्धन अथवा त्यो अज्ञानताबाट मुक्त हुनको लागि जो मेरो शरणमा पर्दछन् तिनीहरू त्यो बन्धनबाट मुक्त हुन्छन् भनेर भन्नुभयो। अब यहाँ सबैभन्दा पहिला हामीले भगवानको शरण भन्ने बित्तिकै सच्चिदानन्द स्वरूपलाई सम्झिनुपर्छ, जो सत्य स्वरूप छ, जो ज्ञान स्वरूप अथवा प्रकाशमय छ र आनन्द स्वरूप छ। मनुष्यले मात्रै नभएर हरेक प्राणीले चाहने भनेको आनन्द हो। हरेक प्राणीले चाहने सुख, शान्ति र आनन्द हो। जब सत्य स्वरूप र ज्ञान स्वरूपलाई, सत्य र ज्ञानको वास्तविकतालाई हामीले बुझ्न सक्छौं, त्यसबाट नै, त्यही स्वरूप नै आनन्द स्वरूप हुन्छ। र यहाँ भगवानले जो व्यक्ति मेरो शरणमा पर्दछन् तिनीहरू सांसारिक मायाबाट मुक्त हुन्छन् भनेर भनिसकेपछि एउटा त्यहाँ जिज्ञासा उत्पन्न हुन्छ। त्यसो भने आफूभित्र भएको अज्ञानतालाई मुक्त गर्न, त्यसबाट अलग रहन, त्यो सांसारिक बन्धनबाट मुक्त हुन त हरेक मनुष्यले चाहन्छ। त्यसो भएको हुनाले किन हरेक मानिस भगवानको शरणमा पर्दैनन्? किन मानिसहरू त्यो अज्ञानताबाट मुक्त हुने बाटोमा किन जाँदैनन् त? एउटा प्रश्न यहाँ स्वाभाविक रूपमा उत्पन्न हुन्छ। यो गीतामा वास्तवमा भन्ने हो भने, अथवा यो हाम्रो सनातन धर्मभित्र कुनै पनि विषयलाई
अनिवार्य रूपमा यसरी पालन गर्नुपर्छ अथवा शास्त्रले जे भनेको छ, गुरुले जे भन्नुहुन्छ ती कुरालाई हुबहु जस्ताको त्यस्तै पालन गर्नुपर्छ भन्ने त्यो बन्धन यहाँभित्र छैन। किन छैन भन्दा अत्यन्त सजिलो यो हाम्रो अध्यात्मको मार्ग, यो सनातन धर्मको मार्ग अत्यन्त सजिलो छ कि जहाँ जुन कुनै पनि विषयलाई आफूले अनुसरण गर्नुपर्दा त्यसलाई पालन गर्ने कि नगर्ने र त्यसभित्र भएका प्रत्येक विषयलाई कसरी पालन गर्ने, किन पालन गर्ने, त्यो धर्मको मार्गमा मनुष्य नहिँड्दाखेरि के हुन्छ भन्ने कुराको हरेक प्रश्नको जिज्ञासा गर्ने, त्यो प्रश्नमाथि प्रतिप्रश्न गर्ने र त्यसको वास्तविकतालाई थाहा पाउने हरेक मनुष्यलाई त्यो अधिकार, त्यो स्वतन्त्रता हाम्रा शास्त्रले दिएका छन्। हामीले यही हेर्न सक्छौँ जहाँ अर्जुनले भगवान श्रीकृष्णलाई यद्यपि एउटा गुरुको रूपमा स्थापित गर्नुभएको छ, आफू एउटा शिष्यको रूपमा उपस्थित भएका छन् अर्जुन, र जहाँ गुरुले भनेको कुरालाई अथवा भगवान श्रीकृष्णले भनेको कुरालाई जे भन्नुभएको छ त्यो कुरालाई यथार्थ रूपमा अथवा त्यसमा कुनै पनि प्रश्न नगरिकन शिष्यले पालन गर्नुपर्ने हो। तर पनि यहाँ प्रत्येक मनुष्यको मनलाई, प्रत्येक मनुष्यलाई एउटा प्रतिनिधित्व गरेर जसले ती भगवान श्रीकृष्णले भनेका कुराहरू श्रवण गरिरहँदा, ती कुराहरूको अध्ययन गरिरहँदा हरेक मनुष्यको मनमा उत्पन्न हुने ती प्रश्नलाई पनि यहाँ अर्जुनले प्रश्न बनाएका छन् र ती प्रश्नलाई प्रतिनिधित्व गरेर अर्जुनले यहाँ भगवान कृष्णका समक्ष जिज्ञासा उपस्थापन गरेका छन्। त्यसकारण पनि यो गीतामा केवल भगवान श्रीकृष्णले मात्रै उपदेश गर्नुभएको छैन, यहाँ सारा यो जीवन र जगतका विषयहरूको उपदेश गरिरहँदाखेरि अथवा त्यसको बारेमा बताइरहँदाखेरि हाम्रो मनमा उत्पन्न हुने प्रश्न पनि यो गीतामा समावेश गरिएका छन् र भगवान श्रीकृष्ण र अर्जुनको बिचमा एउटा संवादको किसिमले अर्जुनले प्रश्न गर्छन् र ती प्रश्नको समाधान भगवान कृष्णले दिनुभएको छ। त्यसकारण यसको अध्ययन गर्दाखेरि यहाँ केवल श्रवण गरिरहने, उपदेश सुनिरहने र त्यसलाई पालन गर्ने, आफ्नो व्यवहारमा उतार्ने मात्रै नभएर त्यो भगवानका वचनप्रति पनि उत्पन्न हुन सक्ने ती जिज्ञासालाई, ती प्रश्नलाई पनि यहाँ समाधान गरिएको छ। त्यसकारण यहाँ अब त्यो सांसारिक मायाबाट मुक्त हुनको लागि जो मेरो शरणमा पर्छन् तिनीहरू मात्रै त्यो सांसारिक बन्धनबाट मुक्त हुन सक्छन् भनेर भगवान श्रीकृष्णले भनेपछि फेरि त्यहाँ एउटा प्रश्न उत्पन्न हुन्छ। हरेक मनुष्य अज्ञानबाट ज्ञानको बाटोमा जान चाहन्छ, हरेक मान्छेले सुख र आनन्द चाहेको हुन्छ। त्यसो भने सबै मानिसले भगवानलाई किन मान्दैनन्? यो स्वाभाविक रूपमा हाम्रो मनमा यो जिज्ञासा उपस्थित हुन्छ। भगवानको शरणमा परेपछि, भगवानलाई मानेपछि
यदि त्यो सांसारिक बन्धनबाट, अज्ञानबाट, दुःखबाट मुक्त हुन सकिन्छ भने प्रत्येक मान्छेले, सबैले भगवानलाई किन मान्दैनन् त? यो प्रश्न यहाँ स्वाभाविक रूपमा उपस्थित हुन्छ र त्यसैको उत्तरमा यहाँ फेरि भगवान श्रीकृष्णले भन्नुभयो, न माम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा मायया परित ज्ञान आसुरं भावमाश्रिता। अब यहाँ भन्नुहुन्छ, जो मायाद्वारा अथवा अज्ञानद्वारा, जसको अन्तर्हृदयमा रहेको, जो भित्र रहेको ज्ञान के भएको छ, हराएको छ र त्यो आफूभित्र भएको ज्ञानलाई उजागर गर्न नसकेर, आफूभित्र भएको त्यो ज्ञान, ज्योति स्वरूप ज्ञानलाई प्रकाशित गर्न नसकेर मनुष्य आसुरी स्वभावको बनेको छ र मनुष्यमा पनि, यद्यपि मनुष्यमा जुन दैवी गुणहरू, मानवोचित गुणहरू, मानवोचित व्यवहारहरू मनुष्यमा हुनुपर्ने हो, तर पनि मानिस, सबै मानिसमा त्यस्तो गुण किन हुँदैन भन्दाखेरि त्यही अज्ञानताको कारणले गर्दाखेरि, त्यही सांसारिक मायाको कारणले गर्दाखेरि भित्र भएको ज्ञान पनि अज्ञानले छोपिएको हुन्छ र त्यो अज्ञानले छोपिएको हुनाले मानिसको स्वभाव पनि जसरी एउटा शुद्ध जलमा कुनै वस्तु या पदार्थ, भिन्न रङको वस्तु पदार्थ ल्याएर त्यसमा मिसाइयो भने त्यो शुद्ध जलको स्वरूप त्यहाँबाट हराएर जान्छ। त्यसले जुन वस्तु त्यहाँ मिसाइन्छ, जुन पदार्थको त्यहाँ मिश्रण हुन्छ, तदनुरूपको स्वरूप त्यो जलले, त्यो पानीले पनि त्यस्तै स्वरूप धारण गर्छ। त्यस्तै मानिस पनि, मानिसभित्र पनि, प्रत्येक मनुष्यभित्र रहेको त्यो आत्मा, त्यो ज्ञान स्वरूप छ, प्रकाश स्वरूप छ, तर पनि त्यो ज्ञान स्वरूप, प्रकाश स्वरूप रहेको त्यो आत्मा सांसारिक माया अथवा त्यो अज्ञानताको कारणले गर्दाखेरि त्यहाँभित्रको वास्तविक गुण मनुष्यमा देखिँदैन र मानिस भएर पनि त्यहाँ आसुरी स्वभाव, उसका क्रियाकलापहरू, उसको व्यवहार, उसको बोली वचन, सम्पूर्ण कुराहरूमा त्यहाँ आसुरी प्रवृत्ति, राक्षसी प्रवृत्ति त्यहाँ देखा पर्दछ। अथवा मनुष्यमा हुनुपर्ने जुन मानवोचित गुणहरू हुन्, जुन मानवीय गुण, मानवीय स्वभाव मनुष्यमा हुनुपर्ने हो, त्यो स्वभावमा पनि परिवर्तन हुन्छ र ती स्वभाव, आफ्नो वास्तविक स्वभावलाई, वास्तविक स्वरूपलाई त्याग गरेर त्यहाँ नयाँ स्वरूप र मानिसले गर्नुपर्ने कर्म नगरेर ऊ दुष्कर्महरूतर्फ ऊ प्रवृत्त बन्ने, उसको स्वभाव पनि मानवीय स्वभाव नभएर आसुरी स्वभाव प्रकट हुने, खराब प्रवृत्ति त्यहाँ देखिने गर्दछ र त्यो देखिनुको कारण भनेको पनि त्यही सांसारिक माया हो। त्यसकारण यहाँ न माम दुष्कृतिनो मूढा, त्यसरी जसको अन्तर्हृदयको ज्ञान बाहिर प्रस्फुटित हुन सकेको छैन र आसुरी स्वभाव बनेको छ र आसुरी स्वभाव अनुसार
मनुष्यमा पनि यदि आसुरी स्वभाव भयो, राक्षसी प्रवृत्ति मनुष्यमा देखा पर्यो भने उसले तदनुसारका कर्म गर्छ। उसले गरेका कर्महरू सत्कर्म बन्दैनन्, दुष्कर्म बन्दछन्, दूषित कर्महरू हुन्छन् र ऊबाट जो आसुरी प्रवृत्तिको व्यक्तिबाट भएका हरेक कर्महरू पनि त्यही स्वभावबाट प्रभावित भएका हुन्छन् र मानिसले चाहेर पनि उसले त्यो ज्ञान स्वरूपलाई, सत्स्वरूपलाई बुझ्न सक्दैन र त्यसरी दुष्कर्म गरिसकेपछि मानिस पनि नराधम, मानिस भएर पनि उसमा पशुवत प्रवृत्तिहरू हुन्छन् जसलाई यहाँ नराधमः, अधम मानिस भनेर यहाँ भगवानले भन्नुभएको छ। र मायया परितज्ञान आसुरम भावमिश्रिता, अब त्यो जसमा मानिस भएर पनि आसुरी प्रवृत्ति, आसुरी स्वभाव ऊ भित्र छ भने र त्यो स्वभावले स्वाभाविक रूपमा दुष्कर्ममा प्रेरित गर्दछ, अधम कर्महरूमा, पाप कर्महरूमा मनुष्यलाई प्रवृत्त गर्दछ, ऊ वास्तविक स्वरूपको बोधतिर अथवा त्यो भगवानको शरणमा, त्यो सच्चिदानन्द स्वरूपको शरणमा त्यो व्यक्ति पर्दैन। त्यसकारण जो अज्ञानी मनुष्यहरू छन्, जो दुष्कर्म गर्ने मनुष्यहरू छन्, जो पापको आचरण गर्ने मनुष्यहरू छन्, जो मूढ व्यक्तिहरू जसको बुद्धि अत्यन्त जड छ, जड बुद्धि भएका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूले भगवानले बताएको मार्ग, शास्त्रले बताएको मार्गलाई उनीहरूले अनुसरण गर्न जान्दैनन्। उनीहरूले त्यो अज्ञानताको कारणले गर्दाखेरि जुन अध्यात्मको मार्ग अथवा शास्त्रको मार्ग, त्यो भगवानको शरणमा उनीहरू जाँदैनन् र त्यो नजानुमा उनीहरूभित्रको त्यो अज्ञानता नै प्रमुख कारण हो। त्यसो भएर त्यो अज्ञानताबाट मुक्त भएर त्यो शास्त्रको मार्गमा, त्यो अध्यात्मको मार्गमा हामीले आफूलाई प्रेरित गर्नुपर्दछ र जसले गर्दाखेरि एउटा जीवनको सही मार्गमा हामी लाग्न सक्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 श्रावण 17 गते मङ्गलबार, ईस्वी सम्वत 2022 अगस्त 2 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण शुक्लपक्ष पञ्चमी तिथि, उत्तर फाल्गुनी नक्षत्र, शिव योग, बबकरण, आनन्दादि योगमा धाता योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज नागपञ्चमी, नक्साल, नागपोखरी, टौदह आदिमा मेला लाग्दैछ। काठमाडौँमा सूर्योदय बिहान 5:28 भयो भने सूर्यास्त साँझ 6:51 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बिग्रिएको स्वास्थ्यमा पनि सुधार भएर जानेछ भने तपाईको कुभलो सोच्ने अथवा तपाईका खुट्टा तान्नेहरू पनि आफै पराजित भएर पछाडि सर्नेछन्। त्यसैगरी मुद्दा मामिलाहरू अथवा विवादहरूमा पनि तपाईको जित हुनेछ। त्यसैगरी निर्णय क्षमतामा वृद्धि हुनेछ। गरेका कामको उचित मूल्याङ्कन हुनेछ। कामको जस प्राप्त गर्न सकिनेछ भने आम्दानीको अवस्थामा पनि सुधार भएर जानेछ। व्यापार व्यवसायमा गतिशीलता अथवा आर्थिक
अवस्थामा चाहिँ सुधार भएर जाने योग आजको दिनमा रहेको देखिन्छ। वृष राशि वृष राशि हुनेहरूका लागि आजको दिनमा राम्रो नराम्रो दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको मध्यम खालको प्रभाव रहेको हुनाले गर्दाखेरि कुनै पनि काम दोहोऱ्याएर गरे मात्र सफलता प्राप्त गर्न सकिने र पहिलो पटकमै कुनै पनि काम एकै पटकमा पुरा गर्न नसकिने अवस्था रहेको देखिन्छ। त्यसै गरी पुराना स्वास्थ्य समस्याहरू बल्झिने छन् अथवा स्वास्थ्य अवस्थाबाट पनि केही पीडित हुनुपर्ने अवस्था रहेको देखिन्छ। तथापि आजको दिनमा काम गर्दाखेरि साथी सहकर्मीहरू अथवा शुभचिन्तकहरू आफन्तहरूको पूर्ण रूपमा सहयोग मिल्नेछ, जसको कारणले गर्दाखेरि तपाईँका बिग्रिएका अथवा अधुरा रहेका कामहरू पनि पुरा भएर जानेछन्। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा संलग्न हुने व्यक्तिहरूले आफ्नो मेहनतको बलमा सफलता प्राप्त गर्न सक्ने अवस्था रहेको देखिन्छ भने लगनशीलता र मेहनतको कारणले गर्दाखेरि कुनै पनि काममा सफलता दिलाउन सक्ने अवस्था पनि आजको दिनमा रहेको देखिन्छ। मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आफूले आँटे ताकेका काममा केही बाधा व्यवधानहरू खडा हुनेछन्। त्यसै गरी परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्ने देखिन्छ भने धनमाल चोरी हुन सक्ने अथवा पैसा हराउन सक्ने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा बोल्दाखेरि केही संयमित हुनुहोला, अन्यथा कसैसँग विवादहरू उत्पन्न हुन सक्ने अथवा बेकारका बहस विवादहरूमा संलग्न हुनुपर्ने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा कसैले अपमान गर्न सक्ने अथवा आफ्नो सानो गल्तीको कारणले गर्दाखेरि ठुलो नोक्सानी बेहोर्नुपर्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिनमा सावधानीका साथ अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ। कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। शुभ खालका समाचारहरू, अनुकूल खालका समाचारहरू सुन्दाखेरि मन अत्यन्तै प्रफुल्ल हुनेछ। काम गर्ने जाँगरमा वृद्धि हुनेछ, आत्मविश्वासमा वृद्धि हुनेछ। साथी सहकर्मी आफन्त शुभचिन्तकहरूले पनि काममा सहयोग गर्नेछन्, साथ दिनेछन्, जसको कारणले गर्दाखेरि तपाईँका पुरा हुन लागेका कामहरू अथवा पुरा हुन नसकेका कामहरूमा पनि सजिलैसँग पुरा हुन सक्ने अवस्था रहनेछ। मनोरञ्जनात्मक गतिविधिमा सहभागी भइनेछ भने लामो समयदेखि भेट नभएका व्यक्तिहरूसँग, मित्रहरूसँग भेटघाट हुनेछ। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्थामा पनि सुधार भएर जाने अवस्था रहेको देखिन्छ। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा बोलीको कारणले गर्दाखेरि अत्यन्तै विवादहरू उत्पन्न हुने, घर परिवारमा झगडाको अवस्था सिर्जना हुन सक्ने, छरछिमेकीमा विवाद उत्पन्न हुन सक्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी कसैबाट अपमानित हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ भने राज्य पक्षबाट नीति नियम कानुनको उल्लङ्घन गरे बापत दण्ड जरिवानाको अवस्था पनि बेहोर्नुपर्ने सम्भावना रहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा केही संयमित भएर केही होसियारीपूर्वक अगाडि बढ्नुहोला। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिनमा मनमा सकारात्मक विचारहरूको प्रवेश हुनेछ। गरेका कामले सार्थक परिणाम नतिजा देखाउनेछन्। त्यसै गरी गरेका कामबाट उचित जस प्राप्त गर्न सकिनेछ। आफ्नो जिम्मेवारीलाई कुशलतापूर्वक पुरा गर्न सकिनेछ। कार्यक्षेत्रमा साथी सहकर्मीहरूको पूर्ण रूपमा सहयोग मिल्नेछ, जसको कारणले गर्दाखेरि तपाईँका कामहरू सजिलैसँग आफ्ना जिम्मेवारीलाई पुरा गर्न सक्नुहुनेछ। तपाईँका कामको सर्वत्र तारिफ हुनेछ। त्यसै गरी आजको दिनमा दाजुभाइको विशेष सहयोग प्राप्त हुने योग रहेको देखिन्छ भने स्वास्थ्य अवस्था पनि सुधार भएर जानेछ। शत्रुहरू अथवा खुट्टा तान्न खोज्नेहरू आफै पछाडि हट्नेछन्, आफै पराजित भएर जानेछन्। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिनमा अनुत्पादक रूपमा अथवा अनावश्यक कार्यमा खर्चमा वृद्धि हुनेछ। त्यसै गरी मुद्दा मामिलामा अथवा विवाद झैझगडाहरूमा संलग्न हुनुपर्ने अथवा त्यस्तामा पर्नुपर्ने अवस्था रहनेछ। त्यसै गरी कसैबाट अपमानित हुनुपर्ने अवस्था पनि आजको दिनमा रहेको देखिन्छ भने धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा अशान्ति उत्पन्न हुनेछ। प्रेम जीवनमा अविश्वासको सङ्कट स्थिति पनि पैदा हुनेछ भने दाम्पत्य जीवन भने सुमधुर रूपमा अगाडि बढ्ने योग रहेको देखिन्छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीको अवस्था, आय आर्जनको अवस्थामा सुधार भएर जानेछ। आम्दानीका धेरै मार्गहरू पत्ता लाग्नेछन् अथवा फेला पर्नेछन्। त्यसै गरी
आफूले गरेका कामको जस प्राप्त गर्न सकिनेछ। वैदेशिक यात्रामा रहने व्यक्तिहरूले नयाँ जिम्मेवारी प्राप्त गर्न सक्नेछन्। जागिरमा पदोन्नति हुने सम्भावना पनि रहेको देखिन्छ भने सोच्दै नसोचेको क्षेत्रबाट पनि सफलता अथवा आम्दानी हुने योग आजको दिनमा रहेको देखिन्छ। धनु राशि धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा प्रशासनिक कामहरू, सरकारी कामहरू पुरा भएर जानेछन्। छिटो छरितो रूपमा आफ्ना कामहरू पुरा गर्न सकिनेछ। धार्मिक क्षेत्र अथवा धार्मिक सांस्कृतिक कार्यहरूमा संलग्न हुने अवसर जोड्नेछ। सामाजिक तथा राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले आफ्नो मान मर्यादालाई वृद्धि गर्न सक्नेछन्। त्यसै गरी आजको दिनमा आफ्ना कार्य बापतको पुरस्कार पदोन्नति हुने सम्भावना पनि रहेको देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्र पनि अत्यन्तै गतिशील भएर अगाडि बढ्नेछ। सानो मेहनत, थोरै मेहनतमै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने अथवा नयाँ ज्ञान प्राप्ति, नयाँ खोज अनुसन्धानको क्षेत्रमा पनि विशेष अवस्था अथवा नतिजा हात लाग्ने अवस्था रहेको देखिन्छ। प्रतिस्पर्धात्मक परीक्षाहरूमा प्रतिस्पर्धीलाई सहजै रूपमा पराजित गरेर आफू अगाडि बढ्न सकिने योग आजको दिनमा रहेको देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने देखिन्छ भने स्वास्थ्यमा केही समस्या देखा पर्ने अवस्था रहेको देखिन्छ। खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा अथवा भविष्यको लागि राम्रै फाइदा दिलाउने छ। त्यसको लागि त्यति धेरै चिन्तित हुनु पर्दैन। त्यसै गरी साझेदारीमूलक कार्यहरूमा पनि सफलता प्राप्त गर्न सक्ने अवस्था रहेको देखिन्छ। तथापि बोल्दाखेरि भने अत्यन्तै संयमित भएर अत्यन्तै नियन्त्रित भएर बोल्नुहोला। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा जोखिमपूर्ण कामहरू अथवा यात्राको क्रममा पनि केही सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा मनमा अनावश्यक कुराहरू अथवा नकारात्मक विचारहरू प्रवेश गर्नेछन्। अशुभ खालका समाचारहरू सुन्दाखेरि मन अत्यन्तै विरक्त हुनेछ। त्यसै गरी गरेका प्रयासहरूको सार्थक परिणाम प्राप्त गर्न नसकिने अवस्था रहेको देखिन्छ भने दण्ड जरिवाना अथवा गाली बेइज्जतीको अवस्था पनि सहन गर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी सानो गल्तीको कारणले गर्दाखेरि ठुलो अवसरबाट अथवा ठुलो अवसर फुत्किने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिनमा केही होसियारीपूर्वक काम गर्नुपर्ने अवस्था रहेको देखिन्छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा पति पत्नीको सहकार्यबाट नयाँ कामको सुरुवात हुनेछ अथवा आफूले आँटे ताकेका कामहरू सजिलैसँग पुरा गर्न सकिने अवस्था रहेको देखिन्छ भने स्वास्थ्य अवस्था पनि अत्यन्तै अनुकूल भएर अगाडि बढ्नेछ। त्यसै गरी प्रतिस्पर्धात्मक कार्यहरूमा प्रतिस्पर्धीलाई सहजै पछि पारेर आफू अगाडि बढ्न सकिने अवस्था रहेको देखिन्छ भने पारिवारिक जीवन अथवा घरायसी कामहरूमा पनि अत्यन्तै सकारात्मक रूपमा अगाडि बढ्ने अवस्था रहेको देखिन्छ। साथी सहकर्मीहरूले पूर्ण रूपमा तपाईँका काममा सहयोग गर्नेछन्, साथ दिनेछन्। त्यसै गरी निर्णय क्षमतामा पनि आजको दिनमा वृद्धि भएर जानेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। राशि फलमा बताइएको फल निरपेक्ष रूपमा अथवा यत्तिकै प्राप्त हुने होइन, त्यसको लागि पनि हाम्रो मेहनत, हाम्रो कर्मको पनि उत्तिकै भर पर्ने हुन्छ, उत्तिकै भूमिका रहन्छ। त्यस कारणले गर्दाखेरि राशिफलमा बताइएको सकारात्मक फल प्राप्त गर्नको लागि पनि हाम्रा कर्महरू उत्तिकै जिम्मेवार रहन्छन्, हाम्रा सकारात्मक कर्महरू अपेक्षित हुन्छन्। त्यस कारणले गर्दाखेरि सकारात्मक कर्म गरेर राशिफल अथवा ग्रहहरू जनित दुष्प्रभावलाई पनि कमी बनाएर नियन्त्रण गरेर अगाडि बढ्न सकिने अवस्था रहन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। सेवन्तिका बकुलचम्पकपाटलाब्जै पुण्यार्घ जाति करवीर रसाल पुष्पै बिल्व प्रबाल तुलसी दलमन्दरीभि तं पूजयामि जगदीश्वर मे प्रसीद। नाना विविध पुष्पाणि देशकालोद्भवानि च
पुष्पाञ्जलिर्मया दत्त्वा गृहाणा परमेश्वर। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। तीर्थयाटन किन गर्नुपर्छ, तीर्थ जानको के महत्त्व छ र तीर्थ जानाले हामीलाई कस्तो प्रकारको भक्ति शक्ति र समृद्धि प्राप्त हुन्छ। हुन त अहिले उडेर जाने, गुडेर जाने धेरै प्रकारका तीर्थहरू भइसके। आजभन्दा पूर्व कालमा चाहिँ नि केवल पैदल आफ्नो खाने चिज, आफूलाई चाहिने ओढ्ने ओछ्याउने लत्ता कपडा सहित बोकेर असमर्थ भएमा अलिकति पैसा हुने मान्छेले बोकाएर त्यसरी चाहिँ नि लाने परम्परा थियो। अनि आफ्ना छोराछोरीको व्यवधान सकेर अंश बन्न भाग सम्पूर्ण लगाइदिएर ल बाबु तिमीहरूलाई के कसो इच्छा छ भनेर सम्पूर्ण बेली विस्तार लगाएर लेनदेन हिसाब किताबको फैसला सम्पूर्ण सुनाएर अनि उहाँहरू शुभ समयमा शुभ मुहूर्तमा अनि तीर्थयात्रा गर्नुहुन्थ्यो। यसरी तीर्थयात्रा गर्ने क्रममा महिना, 2 महिना, 2.5 महिना, 3 महिना गङ्गोत्री, जमुतरी, बद्री, केदार, हरिद्वार, इलाहाबाद, यी सम्पूर्ण तीर्थ हाम्रा नेपालमा जननी आमाका कोखमा यदि तीर्थन कुराहरू पारेछ कति छ। र अब भारतवर्ष नै हाम्रै एउटा चाहिँ नि के त भन्दाखेरि एउटै देश न हो, शासकले शासन आफ्नो तरिकाले गरेको छ। अमेरिका पनि त हाम्रै हो नि, अस्ट्रेलिया पनि त हाम्रै हो नि। त्यो अस्ट्रेलियामा बस्ने मान्छे पनि मानव त हो नि। मन मिल्यो भने त त्यो अस्ट्रेलियामै हाम्रा चाहिँ नि कति नागरिक गएर, कति चाहिँ नि पुरुषहरू गएर कर्म गरेर यहाँ आएर चाहिँ नि कति धन सम्पत्ति। नेपालमा यस्तो स्थिति थियो र अहिलेको जस्तो हातमुख जोड्न गाह्रो थियो, लगाउन गाह्रो थियो। यिनै विदेशका मुलुकमा गएर कार्य गरेर डलर कमाएर ल्याएर त अहिले नेपालीहरूको यो यस जिउन पाएका, बस्न पाएका, खान पाएका, लाउन पाएका त भनेपछि अनि त्यो देश चाहिँ पराई हो र। यो विश्व मुलुक ब्रह्माण्डमा जति पनि थलचर जलचर छन् नि यो सम्पूर्ण हजुरकै हो, मेरै हो, पराए छैन। हजुरको हृदय ठुलो बनाइबक्स्यो नि। यो जिब्रोलाई हजुरले परिचालन कसरी गर्ने हो? तुच्छ बोल्ने हो, मिठो बोल्ने हो, बडा मसिनो परिकारले बोल्ने हो, त्यो त हजुरको इच्छा हो। हजुरको जीवन कसरी चलाउने? सुगर, प्रेसर, थाइराइड, कोलेस्ट्रोल, अनि अर्को यो बाथहरू भए, युरिक एसिडहरू भए, यो त हजुरको हातमा छ, खानपानमा छ। हजुरले जिब्रोलाई, यो जिब्रो चाहिँ नि मिठो लाएर धेरै खानुहुन्छ भनेदेखि गुलियोको धेरै प्रयोग गर्नुहुन्छ, सुगर हुन्छ। नुन अधिकतर टेस्ट लाएर तपाईँ अचारहरू धेरै खानुहुन्छ भने तपाईँलाई चाहिँ प्रेसर हुन्छ, उमालिदिन्छ प्रेसर। अन्य प्रकारका रोगहरू धेरै छन्, त्यो सम्पूर्ण हाम्रै हातमा छ। मेरै कुरा गरौँ न, म अब यो चाहिँ नि लगभग 100 किलोको छु, लगभग 98-100 किलोको छु। अब मलाई थोरै खाउँ भनेर मनले मान्दैन।
खान भने आनन्द निन्द्रा लाग्छ, थोरै हुने पनि निन्द्रै लाग्दैन, यो भुँडी बाउडिन्छ। यानि त्यो आहार विहार शुद्धिकरण त आफूले गर्न सक्नुपर्ने हो नि, होइन? हुन त त्यस्तो अभाग छ, लसुन प्याज माछा मासु अप्ठ्यारो केही पनि खाइन्न, बिहान बेलुका दिउँसो अलिकति फलफुल खाइन्छ, त्यतिखेर पनि अलिक खाउँ जस्तो लाग्छ क्या। जो त इन्जिन छ नि, इन्जिनमा नि हजुरको चाहिँ अब ठुलो ट्याङ्की छ 1000 लिटरको भने त्यसमा 1 लिटर तेल हाल्यो भने त त्यो त कहीँ पनि जान्छ, सुकेर गइहाल्छ। कमसेकम 500 लिटर हाल्यो भनेदेखि चाहिँ नि अनि आधी हुन्छ, अनि त्यहाँ त्यो धारा पनि चल्छ, इन्जिन पनि चल्छ। हो त्यस्तै हो, जत्रो शरीर त्यस्तै प्रकारको चाहिँ नि उसले बडी बनाउँछ र त्यो बडीले त्यस्तै प्रकारले खान माग्दछ। हेरिबक्सको कस्तो छ नि। अब गएर मन्दिरका जाने तर्फमा हामी लागिरहेका थियौँ। हामी 3 महिनासम्म चाहिँ नि भरिया लिएर किन जान्छौँ गङ्गोत्री जमुनोत्री भन्दाखेरि त्यो ठाउँमा साक्षात् परब्रह्म परमेश्वर दास बिहारी दासेश्वर रासेश्वर भगवानले चाहिँ नि आफ्ना चरण चाहिँ नि खाली राखेको ठाउँ। त्यहाँ स्मरण गर्नाले, स्पर्श गर्नाले, त्यहाँ खेल्नाले, त्यो माटामा चाहिँ नि सुत्नाले हाम्रा पूर्व जन्मदेखि रहेका ती हजारौँ जन्मदेखि रहेका हाम्रो पाप कलुषितहरू सम्पूर्ण हाम्रो चाहिँ नि दूर भएर जान्छ। किन भन्दाखेरि धर्मम कम शरणम गत, धर्म कसको शरणमा जान्छ त? धर्म बिना त शास्त्रले मलाई जुन लाग्छ यो सृष्टि चल्दैन। धर्म कर्म आस्था विश्वासद्वारा नै यो विश्व ब्रह्माण्डको चाहिँ नि विश्व सृजन भएको छ, विश्वको स्रष्टा चलिरहेको छ। यो हिजो पनि चलेको थियो र आज पनि चल्छ र भोलि पनि चल्छ। यसलाई कसैले अवरुद्ध गर्न सक्दैन। यसमा शासक धेरै आउँछन्, राम आउनुभयो, कृष्ण आउनुभयो, 5 पाण्डवहरू आउनुभयो, प्रह्लाद नारद पराशर पुण्यरिक व्यासाम वरिष्ठ शुक शौनक भीष्म दालव्यान रुक्माङ्ग दार्जुन वशिष्ठ विभीषणादीन पुण्यानि मन परम भागवतम स्मरामि। हेर्छु त यी भागवतको स्मरण गर्नेवाला भागवत रचयिता भक्तहरू कति आउनुभयो कति आउनुभयो। सबैले के गर्नु भन्दाखेरि आफ्नो समय सकिसकेपछि भिजा क्यान्सल, 5 वर्ष भिसा लागेको छ भने 5 वर्षसम्म देशमा जानुहोस्, घुम्नुहोस्। 5 वर्षपछि तब नेपाल आइसकेपछि अनि भिसा लाग्दैन, अनि जान पाइँदैन। त्यही चाइना जान पाइँदैन, अरू ठुला कुरा के छ भने यो विश्व ब्रह्माण्डको अधिपतिका घरमा जानको लागि यहाँहरूलाई चाहिँ नि ठुलो सौभाग्य चाहिँ नि प्राप्त हुनुपर्दछ र अन्तिम अवस्थामा शरीरमा कष्ट हुन्छ। त्यो कष्ट भएर भगवानलाई स्मरण गर्न सक्ने भएका कारणले अहिलेदेखि नै तीर्थ जाऊ, व्रत गर, भगवानको नाम रूप माधुर्य यश चाहिँ नि कीर्तनमा लाग भनेर सिकाएको। अब अधिकतर जनमासमा रुडै बुढी के छ त भन्दाखेरि बच्चाले धर्म गर्नु हुँदैन। बच्चाले धर्म गरे भनेदेखि या वृद्धले धर्म गरे भनेदेखि त्यो धर्म हुँदैन। धर्म भनेको त अन्तिममा गएर गर्ने कुरा। किन सुरुदेखि नै बच्चा यौवनदेखि नै धर्म कर्म गर्दै गयो भने पो पछि गएर गरौँ लाग्छ। त्यस कारणले सुरुदेखि नै अभ्यास गर्दै गर्दै जानु पर्यो। अनि गएर
ABCD 1 2 3 A ए क ख क ख ग नपढाइकन विद्यार्थीले सिधै चाहिँ नि 5 कक्षामा लगेर पढाउन थाल्यो भने बच्चाले पढ्न सक्छ, टिप्न सक्छ, टिप्दैन। त्यसै कारणले गुरु कर्णधारम, गुरुको कर्णद्वारा कानमा फुकेर यो नानीको या यो बाबुको यो जातकको कसैको पनि यदि कर्म गरियो भने र उसलाई संस्कारमा डालियो भनेदेखि अनि त्यो सदा सर्वदा त्यसले चाहिँ परमात्माको नाउँकरण गर्छ, त्यसको चित्त शुद्धि हुन्छ। त्यो चित्त शुद्धि भइसकेपछि मात्रै उसले चाहिँ नि परमात्मा राख्ने ठाउँ जब भेट्टाउँदछ। ल हेरिबस्, त्यो परमात्मा राख्ने ठाउँ कस्तो हुन्छ भन्दाखेरि शुद्ध पवित्र। एउटा क्षेत्रीको छोरो एउटा नगर गाउँ वडामा केही कुरा आवश्यक परेर मेजरलाई या अहिलेको मेयर, अहिले वडाध्यक्षलाई बोलाउनु पर्यो भनेदेखि गाउँघरमा सुगर सफा टक्क पारेर त्यो चाहिँ नि सेतो सफेदी चुना दुईतिर सर्किन्छन्। किन? राजा आउँदै हुनुहुन्छ, धनाढ्य मान्छे आउँदै हुनुहुन्छ, बादशाह आउँदैछन् भनेर त्यस्तो पवित्र पार्नुपर्छ भनेदेखि यो विश्वको राजा, यो विश्वको चाहिँ नि जसले धरती बनाउँछ त्यस्तो मालिक आउनुहुन्छ भनेदेखि खानपान नियम यमनलाई चाहिँ नि सुधार्नुभयो भनेदेखि यहाँका सम्पूर्ण दोषहरू नाश हुँदै जानेछ भन्दै आजको विषय प्रसङ्गबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी